Hello guys, good morning. Welcome my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ. So guys, आजको भ्लग चाहिँ यता मर्निङ वाक गर्दै नेक्स्ट डे 2 रहेको छ गाइस. अस्ति चाहिँ मैले घरमा पाएर गाउँतिर गएको थिएँ. So guys, आज चाहिँ रनिङ. हेलो गाइस, वेलकम माई युट्युब च्यानल. ओके गाइस, भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला. सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला. ओके, थ्याङ्क्स फर वाचिङ. ओके, थ्याङ्क यू सो मच. जाँदैछु अनि यता चौरा रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि चौरा. ओके, आज चाहिँ गाइस हामी मनेरा पुग्छु भन्ने आशा गरेको छु. मैले चाहिँ मनेरासम्म पुगेर आउँछु गाइस. ओके, अब रनिङ स्टार्ट भइसक्यो. म चाहिँ जाँदैछु गाइस रनिङ गर्दै. ओके गाइस, म चाहिँ रनिङ गर्दै अब आज चाहिँ मनेरासम्म पुगेर आउने भनेर सोचिरहेको छु गाइस. अस्ति चाहिँ आधी बाटोसम्म पुगेर आएको थिएँ. आज चाहिँ मनेरा पुगेर आउँछु गाइस. ओके गाइस, अहिले चाहिँ म यता सब्जी मन्डी नजिकै पुगिसकेको छु गाइस. आज यतै बच्चाहरू पनि छन्, दौडिरहेको छन् गाइस. यता विद्युत प्राधिकरणको रहेको छ. म चाहिँ यता फिलहाल अहिले चाहिँ सब्जी मन्डी नजिकै पुगेको छु गाइस. ओके, फेरि रनिङ गर्नु पर्यो. अलिक स्लो भएको थिएँ गाइस. अब म चाहिँ रनिङ गर्दै छु गाइस. गाइस, आज चाहिँ मनेरा सम्म पुगेर आउँछु गाइस. ओके, गाइस, अस्तिको भिडियो चाहिँ मैले यहाँबाट चाहिँ घुमेर गएको थिएँ घरतिर. टक्कै त मन्दिर देख्न सक्नुहुन्छ, यताबाट गएको थिएँ गाइस घरतिर. सो गाइस, फाइनली अब म चाहिँ आज चाहिँ तल मनेरासम्म रनिङ गर्नेछु भन्ने आशा गरेको छु गाइस. बिहान मौसम पनि यस्तो छ गाइस. ल, यता रोडतिर देख्न सक्नुहुन्छ पानी परेको छ गाइस अलिअलि चाहिँ. फिलहाल म चाहिँ जाँदैछु गाइस. निरन्तर जारी छ मेरो रनिङ. ओके गाइस, निरन्तर जारी छ. फाइनली म रनिङ गर्दै गइरहेको छु गाइस. गाइस, हामी चाहिँ अहिले अलिकति हिँड्दै गइरहेको छु. थोरै पानी पनि परिरहेको छ गाइस. अलिअलि झिमझिमे पानी परिरहेको छ. मौसम चाहिँ पानी पर्ने अवस्था भइसकेको छ गाइस. तपाईँ यतातिर हजुरले देख्न सक्नुहुन्छ हामी चाहिँ यता चिकन स्टेसनसम्म पुगिसक्यौँ गाइस. अनि यतापट्टि चाहिँ घन्टेश्वर स्कुल जाने बाटो रहेको छ भने हामी चाहिँ आजको मेरो टार्गेट चाहिँ तल मनेरासम्म जाने टार्गेट रहेको छ गाइस. ओके, अलि स्लो भएको छौँ हामीहरू. अब रनिङ स्टार्ट हुन्छ गाइस. ओके, रनिङ गाइस.
अब रनिङ फेरि स्टार्ट भयो आज त मरेर पुगेर हामी चाहिँ सुदूर होटलसम्म चाहिँ पुगिसकेका छौँ रनिङ गर्दै। अनि यता कजिराको बोर्ड देख्न सक्नुहुन्छ भने अब जस्ट तल चाहिँ मरेर पुल रहेको छ गाइज। हामी चाहिँ यता मनेरा नजिकै पुगिसकेका छौँ गाइज। ल हेर्नुहोस् यो मनेराको ओम शान्तिवाला रहेको छ भने यता मनेरा बजार ल गाइज यता छोरा। अनि यता चाहिँ फाइनली मनेरा बजार पुगिसकेको छु गाइज। अब तल पुलसम्म चाहिँ जानेछौँ हामी चाहिँ। ओके हजुरलाई चाहिँ म पुलको नजारा पनि देखाउने छु गाइज। अहिले फिलहाल चाहिँ यता मनेरा पुल नजिकै अनि मनेरा बजार नजिकै पुगिसकेको छु गाइज। ओके ओके गाइज अब पुल नजिकै जाँदैछु गाइज हामी चाहिँ रनिङ गर्दै। ओके अब हजुरलाई चाहिँ म गाइज मैले चाहिँ आज यो धेरै दिनपछि चाहिँ पुसअप गरिरहेको छु गाइज। ओके आज चाहिँ एकदमै रमाइलो शरीर चाहिँ एकदमै फ्री एकदमै हेल्दी शरीर भइरहेको छ गाइज। आज चाहिँ मैले धेरै महिनापछि चाहिँ पुसअप गरिरहेको छु गाइज। यता मनेराको मन्दिर नजिकै पुगिसकेका छौँ। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि मनेरा गाउँ रहेको छ भने यता चाहिँ मन्दिर रहेको छ। हर हर महादेव टक्क हजुरले चाहिँ नजारा देख्न सक्नुहुन्छ गाइज। यतापट्टि मन्दिर अनि यतापट्टि चाहिँ पुल बन्दै गरेको। ओके गाइज फाइनली यो चाहिँ हाम्रो त मनेरा गाउँको लुक्स रहेको छ। ब्युटिफुल ठाउँ चाहिँ रहेको छ गाइज। टक्क चाहिँ यता मन्दिर हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि यतापट्टि कालो सिंह रहेको छ गाइज। फाइनली हामी चाहिँ यता अब पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ रिटर्न बजारतर्फ फेरि जानेछु गाइज। ओके गाइज सो फाइनली अब यहाँबाट चाहिँ रिटर्न हामी चाहिँ जाँदैछौँ। म पनि यता रिटर्न जाँदैछु गाइज। ओके अब नेक्स्ट डे चाहिँ योभन्दा अलिकति तल रनिङ गर्ने कोसिस गर्नेछु। फाइनली अब म चाहिँ यताबाट जाँदैछु उता पारिपट्टि चाहिँ। ओके आई होप आजको भ्लग चाहिँ हजुरलाई चाहिँ एकदमै रमाइलो एकदमै इन्जोय रहनेछ। सो गाइज एकदमै महत्त्वपूर्ण वाव रहनेछ गाइज। ओके यता चाहिँ पुल रहेको छ भने टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाडी चाहिँ आइरहेको छ गाइज। ओके टक्क अनि यतापट्टि चाहिँ अत्तरी हस्पिटलको चाहिँ लागिसकेको छ गाइज। अनि टक्क नजारा चाहिँ यस्तो रहेको छ। फाइनली म चाहिँ अहिले अब यतापट्टि चाहिँ जाँदैछु गाइज। ओके अनि टक्क यता चाहिँ हजुर चाहिँ नजारा देख्न सक्नुहुन्छ है यस्तो छ माहौल चाहिँ। ओके गाइज अब म चाहिँ यहाँबाट जान लाग्छु। रनिङ गर्दै जाँदैछु गाइज। अब घरमा भेट्नेछु गाइज। ओके आइसकेको छु। अनि यहाँ बच्चाहरू हेर्नुहोस् त बच्चाहरू के खेल्दैछ नि गाइज। गुच्चा खेल्दैछ नि सानो सानो बुन्टा भान्टीहरू गुच्चा खेल्दैछन् गाइज। म चाहिँ यता गाउँमा आइसकेँ गाइज मर्निङ वाक गरेर। अब नजिकै पनि पुग्दैछु गाइज। थोरै अगाडि चाहिँ मेरो घर रहेको छ यताको यो बाटोमा। अब बाबा र छोरा मात्रै हामीहरू गइरहेका छौँ गाइज। ओके गाउँ नजिकै आइसकेका छौँ गाइज फाइनली। ल अब हामी चाहिँ घर नजिकै गइरहेका छौँ गाइज। हामीले सब्जी मन्डीबाट चाहिँ यो
गाजर लिएर आएका छौँ गाइस। अब घर नजिकै पनि पुगिसकेका छौँ। यता मेरो घर रहेको छ भने अब यतापट्टि गाउँले पडोसीको घरहरू रहेको छ गाइस। हामी चाहिँ अहिले आउँदाखेरि यो बाटो आएको गाइस। अब घर नजिकै पनि पुगिसक्यौँ फाइनली गाइस। यो चाहिँ मेरो घर रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ओके गाइस, आई होप आजको ब्लग हजुरलाई चाहिँ एकदमै मनपर्ने छ। मन परेमा लाइक गर्न चाहिँ नबिर्सनु, तल कमेन्ट गर्न चाहिँ नबिर्सनु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सनु होला गाइस। अवश्य सब्सक्राइब गर्नु होला गाइस। ओके, अब नेक्स्ट भ्लगमा मिल्नेछ गाइस। ओके, थ्याङ्क्स फर वाचिङ। ओके गाइस, बाई बाई। Thanks for watching video. Do and likes, comment, share, subscribe now everyone guys.